दुईटा फिल्ममा अभिनय गरिसकेको तर फिल्म रिलिज नभए पनि एकदमै धेरै चर्चामा रहन सफल र एकदमै ब्युटिफुल नायिका श्रद्धा छेत्रीको अब चाँडै नै रिलिज हुन लागेको दुईटा फिल्मको बारेमा आज हामी केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। पछिल्लो समय फिल्म रिलिज नभए पनि एकदमै धेरै चर्चामा रहन सफल नायिकाको रूपमा हामीले श्रद्धा छेत्रीलाई देख्न सक्छौँ। श्रद्धा छेत्रीले फिल्ममा अभिनय गरेको 3 वर्षभन्दा बढी भइसकेको छ तर श्रद्धा छेत्रीले अभिनय गरेको चलचित्रहरू कोरोना भाइरसले गर्दाखेरि रिलिज हुन सकिरहेको थिएन। तर पछिल्लो समय श्रद्धा छेत्रीले सामाजिक सञ्जालमा सार्वजनिक गरेको तस्विरहरूको एकदमै धेरै चर्चा हुने गर्दछ। श्रद्धा छेत्रीले सामाजिक सञ्जालमा सार्वजनिक गरेको तस्विरहरूमा हामीले नायिका श्रद्धा छेत्रीलाई एकदमै धेरै ब्युटिफुल देख्न सक्छौँ। अब चर्चा गरौँ श्रद्धा छेत्रीको चाँडै नै रिलिज हुन लागेका दुईटा फिल्महरूको बारेमा। श्रद्धा छेत्रीले अभिनय गरेको पहिलो चलचित्र रहेको छ हृदयभरी। हृदयभरी फिल्म आजभन्दा 3 वर्ष अगाडि निर्माण भएको हो तर कोरोना भाइरसले गर्दाखेरि यो फिल्म रिलिज हुन सकिरहेको थिएन। तर यो फिल्मको पोस्टर भने सार्वजनिक भइसकेको छ। सार्वजनिक भएको पोस्टरमा श्रद्धा छेत्री र पल छालाई देख्न सक्छौँ भने सार्वजनिक भएको पोस्टरलाई दर्शकले एकदमै धेरै मन पराइसक्नु भएको छ र फिल्म हेर्नको लागि दर्शकहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। हृदयभरी फिल्म फुल लभ स्टोरीमा आधारित रहनेछ भने अब भने यो फिल्म चाँडै नै रिलिज हुने भएको छ। हृदयभरी फिल्ममा श्रद्धा छेत्री र पल छालाई जोडीको रूपमा देख्न पाउने भएका छन्। हजुरहरू हृदयभरी फिल्ममा पल शाह र श्रद्धा छेत्रीलाई जोडीको रूपमा हेर्नको लागि कतिको धेरै कुरेर बसिरहनु भएको छ तर कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। अब चर्चा गरौँ कृष्ण लीला फिल्मको बारेमा। यो फिल्म निर्माण भएको झन्डै 2 वर्ष हुन लागिसकेको छ तर कोरोना भाइरसले गर्दाखेरि कृष्ण लीला फिल्म रिलिज हुन भने सकिरहेको थिएन। अब भने कृष्ण लीला फिल्म चाँडै नै रिलिज हुने भएको छ। यतिखेर यो फिल्मको गीत सङ्गीत र ट्रेलर भने युट्युबमा सार्वजनिक भइसकेको छ भने रिलिज डेट पनि सार्वजनिक भइसकेको छ। कृष्ण लीला फिल्म यही आउँदो भदौ 3 गते देशव्यापी रूपमा रिलिज हुने भएको छ। यो फिल्ममा श्रद्धा छेत्री र पुष्प खड्कालाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ भने यो फिल्ममा दीपक ओलीको डाइरेक्सन रहेको छ। यो फिल्म फुल लभ स्टोरीमा आधारित रहनेछ। यसरी नायिका श्रद्धा छेत्रीले ब्याक टु ब्याक 2 फिल्ममा अभिनय गरिसकेकी छिन् तर ती 2 फिल्म अहिलेसम्म पनि रिलिज भने भएको छैन। तर नेपाली चलचित्र क्षेत्रमा श्रद्धा छेत्रीको एकदमै धेरै चर्चा र एकदमै धेरै डिमान्ड बढिरहेको छ। हस् त्यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूलाई एकदमै ब्युटिफुल नायिका श्रद्धा छेत्री कस्तो लाग्छ? श्रद्धा छेत्रीले अभिनय गरेको कृष्णलीला त्यसै गरी हृदयभरी फिल्म हेर्नको लागि हजुरहरू कत्तिको धेरै कुरेर बसिरहनु भएको छ तर कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। हस् त धन्यवाद।